मेरो अनुहारमा धेरै खुसी देखिरहेको छ सबैले होइन त्यो म वर्णनै गर्न सक्दिनँ देवीको नव दुर्गा नौवटा देवीको नामबाट हामीलाई सम्मान गर्नुभएको छ विशेष गरी त रिजनल इन्टरटेनमेन्टलाई म पुरै पुरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय सम्मान गरिदिनु भएको छ होइन र आफूभन्दा अग्रज सिनियर दिजुहरूसँग सिनियर म्यामहरूसँग हामी आफैले त्यो प्रमाणपत्र दिँदा त्यो सम्मान दिँदाखेरि चाहिँ एकदम गौरव फिल एकदमै हुन्छ नि यति प्राउड फिल भइरहेको छ कि साँच्चीकै हामी भाग्यमा हेर्नुहुन्छौँ पछिको जेनेरेसन के हुन्छ थाहा छैन तर हाम्रो जुन जेनेरेसन छ त्यो चाहिँ साँच्चीकै भाग्यमा हेर्नुहुन्छ उहाँहरूसँग सँगै हामीले चाहिँ त्यो सम्मान पाउन सफल भयौँ पछिल्लो समय यहाँका चाहिँ प्रयास गीतहरू भजन आइरहेछन् आस्था दुर्गातिर छ आस्था चाहिँ भागवततिर छ आस्था चाहिँ अब श्रीकृष्णतिर छ त्यो समयमा यो सम्भव हो कि के हो के लाग्छ अब आई डोन्ट नो के हो थाहा छैन डाइरेक्ट फोन आउने बित्तिकै के अरे बहिनी हामीले यस्तो गर्न लाग्छौँ अनि म त यति खुसी भएँ नि सायद मेरो लागि यो सम्मान भनेको भोलिको दिनमा ओस्कारभन्दा पनि ठुलो सम्मान हो क्या यो मेरो लागि चाहिँ किनभने देवीको नाम जोडिहाल्छ नव दुर्गा हतपत कसैले पनि हतपत पाउने सम्मान होइन त्यस कारणले गर्दाखेरि बहुतै खुसी थिएँ त्यो समयमा मलाई आउँदाखेरि हुन्छ नि तपाईँ आइदिनु पऱ्यो भन्दाखेरि त्यसैले ओके दसैँ आजबाट सुरु भइसकेको छ यसपटकको दसैँको के छ यसपटकको दसैँ के पनि छ यो नर्मल छ सभ्य र भव्य हिसाबले चाहिँ दसैँ सबै भनिरहेका हो त्यसरी नै भन्ने मनाउने जमाउने भने घर गएर आफ्नो हेर्नुलाई त्यो म्यामहरू नवदुर्गाको अन्त नौवटा चेन्ज गर्नुहुन्छ नि तपाईँ चाहिँ आफ्नो लाइफमा कति गर्नुहुन्छ नि लाइक सिचुएसनहरू अनुसार सिचुएसन अनुसार धारण गर्नुपर्छ किन पर्दैन अन्याय र अत्याचारको विरुद्ध कहिलेकाहीँ लड्नुपर्छ महिलालाई त पहिला पहिलामा लड्नुपर्छ नि त्यतिखेर चाहिँ धारण गरिन्छ होला आफ्नो परिवारमा परेको समस्यासँग लड्न सक्ने एउटा महिला होला र अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरा आफ्नो शरीरबाट कसैलाई जन्म दिनु होइन र मान्छेले मान्छे जन्माउनु पनि ठुलो कुरा नारी त्यतिखेर तर सबै चिज छ नानीमा धेरै प्रकारका चिजहरू छन् सो म्याम दसैँ विशेष त अब दसैँ नजिक्नेछ सो हामी दसैँ रिलेटेड पनि कुरा गर्छौँ सो यसपालि के छ हाम्रो प्लान मन्दिरहरू जाने गर्छ अरूको जस्तो यसपालिको प्लान छ म यसै त आध्यात्मिक मान्छे गर्छु पूजा पाठ मलाई एकदमै विश्वास लाग्छ आनन्द पनि सन्तुष्ट पनि हुन्छ चिजले गर्दाखेरि र बाह्र जान्छु नौ दिनै म मन्दिर जान्छु आज मैले बिहानदेखि अहिलेसम्म केही पनि खाएको छैन बिहान मन्दिर जानु भ्याएको छैन अब गएर चाहिँ पूजा गरेर चाहिँ अब म केही खान्छु दसैँको दिन चाहिँ सुरुवात कसरी हुन्छ सुरुवात भनेकोदेखि चाहिँ अझै बेस्ट माहौल लाग्छ त्यहाँ माहौल हुन्छ नि एक किसिमको सबैजना परिवारजन भेटघाट जमरा राखेको त्यो जमरा पढ्दै गरेको त्यो इन्भाइरोमेन्ट अनि भाइ बहिनीहरूले चाहिँ अब कपडा किन्न जाउँ सबै गर्न जाउँ भन्ने सानो बेलाको दसैँ टिका पनि पैसा नबनेको मान्छेहरूलाई पनि आफन्त बनाउनु मन लाग्छ टिका लगाइदिने भनेर एकदमै रमाइलो सो म्यामको टाइममा उहाँ मम्मीले दसैँ बेला मात्र हामीलाई नयाँ कपडा किन्नु मात्र नयाँ लुगा र त्यो मिठो खाने त्यसैले चाहिँ कतिको एक्साइटेड बस्नु त्यसैले एकदमै एक्साइटेड बस्नु
अहिले चाहिँ हामीलाई आशीर्वादको इम्पोर्टेन्स ठुलो भएपछि होइन एकदमै धेरै हुन्छ नि दक्षिणा पाएको सबैभन्दा कम पाएको अहिलेसम्म हजुर अहिलेसम्म त अब 1,000-1,500 चाहिँ दिइराख्नु हुन्छ तर अहिले पैसाको महत्त्व लाग्दैन हतपत्त पैसा मलाई आशीर्वाद दिनु हुन्छ र म आशीर्वाद गर्दै हुन्छु होइन तर सानोमा चाहिँ पैसाकै महत्त्व हो किन बित्तिकै यस्तो काम यो चाडपर्वमा हामीले आफ्नो फ्यामिलीलाई एकदम मिस गर्छौँ होइन यो दौडनमा दसैँको टाइममा आमाको याद धेरै नै आउँछ धेरै नै आउँछ आमाको त पहिला पहिलाको याद आउँछ नरम है रुनु खोजेँ हुँदैन किनभने दसैँमा स्पेसल्ली होइन यसो एकदमै याद आउँछ आमाको आशीर्वाद त सबैको छँदै छ साथमा तर आमाको हातको टिका चाहिँ हरेक वर्ष लगाउन पाए हुन्थ्यो मुखी चाहिँ यही भन्न चाहन्छु आज जुन सम्मान मैले पाएको छुट्टै कारणले नामले आज आएको छ र दसैँ आइरहेको छ थ्याङ्क यू लाइफ एन्ड ह्याप्पी थ्याङ्क यू आई थ्याङ्क यू यहाँहरूले एक हप्ता निरन्तर रिहर्सल गरेर उहाँहरूको लागि एउटा ट्रिब्युट जस्तो होइन उहाँहरूको सम्मानस्वरूप नृत्य प्रस्तुत गर्नुभयो यहाँहरू पनि यसको भागीदार हुनुहुन्छ कृपया फोटोको लागि आइदिनु होला Thank you.